अमेरिकामा शीतकालीन हिम आधीका कारण कम्तीमा 12 जनाको ज्यान गएको छ। जनजीवन अस्तव्यस्त भएको छ। हिम आधीका कारण लाखौं अमेरिकी नागरिक प्रभावित भएका छन्। 15 लाखभन्दा धेरै मानिस विद्युतविहीन हुनुका साथै हजारौं उडान रद्द भएका बीबीसीले जनाएको छ। साउथ डकोटामा हिउँमा परेका केहीले इन्धन सकिएपछि निकै समस्या भोगेका छन्। क्यानाडा, ओन्टारियो र क्युबेक आधीको चपेटामा परेका छन्। वायुमण्डलीय चाप घट्दा उत्पन्न चक्रवातले अमेरिका क्यानाडा सीमाका ठूला लेखहरूमा हिमपात भएको छ। विशाल आधी टेक्सासदेखि मेनसम्म 2000 माइल फैलिएको त्यहाँको राष्ट्रिय मौसम सेवा विभागले जनाएको छ। पेन्सिल्भेनिया र मिसिगनका क्षेत्रमा भारी हिमपातको पूर्वानुमान गरिएको छ। न्युयोर्कमा कम्तीमा 35 इन्च बाक्लो हिउँ पर्ने अनुमान छ।